अहिले खास गरेर चाहिँ वस्तु तथा सामानको महँगीहरू बढिरहेको छ, त्यसको बजार मूल्य बढिरहेको छ र खास गरेर चाहिँ उपभोक्ताहरूको दैनिक जीवनयापनको निम्ति आवश्यक वस्तुहरूको मूल्यमा केही वस्तुहरूको मूल्यमा चाहिँ अस्वाभाविक वृद्धि भइरहेको छ। खास गरेर चाहिँ अघिल्ला वर्षहरूमा जुन किसिमको प्रवृत्ति देखिन्थ्यो, मूल्य केही मात्रामा बढ्ने त्यो स्वाभाविक प्रवृत्ति हो, तर जुन दरमा बढेको छ त्यो चाहिँ अलिकति अस्वाभाविक नै लाग्छ मलाई। यसको खास गरेर प्रमुख कारण दुई तिनवटा कारण मान्न सकिन्छ। एउटा त के हो भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि वस्तुहरूको आयातमा जुन किसिमको सहजता थियो त्यसमा केही मात्रामा अवरोध रह्यो र त्यो अवरोधको कारणले गर्दाखेरि वस्तुहरूको आपूर्ति असहज बन्यो। त्यसले पनि मूल्यमा दबाव आएको थियो। त्यसपछि अहिले जुन किसिमबाट नेपालमा जुन उत्पादनमा असर परिराखेको छ, उत्पादन आपूर्तिहरू कम भइराखेको छ, विदेशबाट भने आपूर्तिलाई पनि खास गरेर चाहिँ युक्रेन र रसियाको जुन युद्ध चलिरहेको छ त्यसले पनि कतिपय वस्तुहरू त्यो पनि आधारभूत वस्तुहरू, पेट्रोलियम प्रोडक्ट जस्ता वस्तुहरू, तेल, खाने तेलहरू जस्ता वस्तुहरू र कतिपय चाहिँ खाद्यान्नहरूको मूल्यमा चाहिँ वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि त्यसको असर पनि यो हाम्रो बजारमा पर्ने स्वाभाविकै भयो। किन भन्दाखेरि हाम्रो अर्थतन्त्र भनेको आयातमा आधारित अर्थतन्त्र हो। हाम्रो उत्पादन सीमित छ। हामीले उत्पादन गर्ने वस्तु एकातर्फ सीमित छ भने अर्कोतर्फ उत्पादित वस्तु चाहिँ हामी कहाँ स्टोर हुँदैन। त्यसको स्टोर नहुने हुनाले के हुन्छ भन्दाखेरि उत्पादनपछि लगत्तै यो चाहिँ देश बाहिर जान्छ, खास गरेर चाहिँ भारततिर जान्छ खाद्यान्नहरू पनि होइन। आयातमा दबावको भन्न खोजेको के भन्दाखेरि आयातमा जुन किसिमको मूल्य वृद्धि भइरहेको छ, हिजोभन्दा आयातित वस्तुको मूल्य बढिरहेको छ। मूल्य बढ्नुको कारण के भन्दाखेरि कोभिड र मैले युद्धलाई लिएँ र त्यो मूल्य वृद्धि भइसकेपछि तयारी वस्तुको मात्रै होइन, कच्चा पदार्थको पनि मूल्य वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ त्यसको असर नपर्ने भएन। तर हाम्रो बजारको प्रवृत्ति कस्तो छ, बजारका खेलाडीहरूको प्रवृत्ति कस्तो छ भन्दाखेरि उनीहरूका पुराना स्टक भए पनि त्यो मूल्य वृद्धिले वास्तवमा यहाँको बजारमा असर नपरे पनि त्यसलाई बहाना बनाएर सुरुदेखि नै मूल्य बढाउने र एकपटक मूल्य बढिसकेपछि त्यो मूल्य चाहिँ नघट्ने अथवा घटे पनि एकदमै कम दरले घट्ने। त्यसरी एउटा चाहिँ मूल्य चाहिँ एउटा माथि नै कायम हुने प्रवृत्ति देखिरहेको छ। अब यस्तो प्रवृत्तिमा व्यापारीहरूले यो गर्नु चाहिँ एक किसिमको नाफा, अत्यधिक नाफा गर्ने हिसाबले चाहिँ व्यापारीहरूले यो गर्दाखेरि चाहिँ एकदमै अस्वाभाविक नमानिएला। नैतिक हिसाबले त्यो राम्रो होइन तर अस्वाभाविक नमानिएला। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने काम चाहिँ सरकारको हो होइन। अब यो खुल्ला बजारको सिद्धान्तलाई हामीले के हेर्नुपर्छ भन्दा खुल्ला बजार भनेको चाहिँ प्रतिस्पर्धी बजार हो। कम्पिटिटिभ बजारलाई हामीले खुल्ला बजार भन्छौँ। खुल्ला बजारको सिद्धान्तमा तपाईँको एकदमै प्राइस कार्टेल अथवा चाहिँ मूल्यमा चाहिँ त्यो एकाधिकार मूल्य गर्ने अथवा चाहिँ त्यसमा चाहिँ केही व्यापारीहरू मिलेर मूल्य बढाउने त्यस्तो प्रवृत्ति चाहिँ यो प्रतिस्पर्धी बजारमा चाहिँ हुँदैन। अथवा खुल्ला बजार भनेको चाहिँ त्यो एकदमै एकाधिकारको बजार अथवा चाहिँ राज्यले नियमन नै नगर्ने कुरा, रेगुलेटै नगर्ने बजार चाहिँ भनिँदैन। जुनसुकै डेभलप्ड कन्ट्रीहरूको तपाईँको चाहिँ क्यापिटलिस्ट इकोनोमीमा पनि राज्यले त्यो कुराको मोनिटर गरिरहेको हुन्छ कि अस्वाभाविक हिसाबबाट मूल्य वृद्धि नहोस्, उपभोक्ताको हित प्रभावित नहोस्। त्यस हुनाले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि त्यो निगरानी गरिराखेको हुन्छ। हामी कहाँ वास्तवमा हाम्रो अर्थतन्त्र भनेको एउटा मिक्स्ड इकोनोमी, मिश्रित अर्थतन्त्र हो। यो मिश्रित अर्थतन्त्रमा राज्यको भूमिका पनि हुन्छ नै। राज्यले के भन्दाखेरि कुनै पनि वस्तुको मूल्य तोक्दैन, तर जुन मूल्य चाहिँ अत्यधिक मात्रामा बढी लिएको हुन्छ उसले चाहिँ अस्वाभाविक नाफा आर्जन गरिराखेको हुन्छ। त्यसलाई त राज्यले चाहिँ के गर्नु पर्यो भन्दा नियन्त्रण गर्नु पर्यो। त्यो गर्नको निम्ति के चाहिन्छ भन्दाखेरि राज्यले मूल्यको ट्र्याकिङ गर्नुपर्छ, मूल्यको ट्र्याकिङ गर्नुपर्छ। आज चाहिँ हामीले आयात गर्ने मुलुकमा मूल्य कतिले बढेको छ, के छ र यहाँ उनीहरूले यहाँ आयात गर्दाखेरि कतिमा मूल्यमा आयात गरेको छ र त्यसपछि बजारमा त्यो कसरी आइराखेको छ। उनीहरूको प्रफिटको मार्जिनको हिसाब त गर्नै पर्छ, नगर्ने होइन। तर पनि मोटामोटी रूपमा एकदमै चाहिँ तपाईँको क्यालकुलेसन गरेर गर्न सकिन्न, तर मोटामोटी रूपमा
यहाँनिर बदमासी भयो अथवा यो चाहिँ स्वाभाविक हो भन्ने कुरा राज्यले थाहा नपाउने भन्ने हुँदैन। होइन, विभागसँग चाहिँ बजार नियन्त्रण गर्ने कानुन छैन भन्ने त मलाई लाग्दैन। कानुन छ, कानुनको प्रयोग चाहिँ गर्न सकेको छ कि छैन, होइन। कानुनको प्रयोग गर्नको निम्ति उसँग चाहिँ जनशक्ति पनि चाहियो, इच्छा शक्ति। पहिला त इच्छा शक्ति चाहियो, जनशक्ति चाहियो, र त्यसपछि त्यसलाई नियन्त्रण गर्ने तरिकाहरू पनि चाहियो। उनीहरूको फ्रस्ट्रेसन के हो भन्दाखेरि उनीहरूले चाहिँ कतिपय ठाउँमा छापा मारेर चाहिँ समातेको हुन्छ, तर पछि चाहिँ दबाबमा छोडिदिनु परेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो फ्रस्ट्रेसन हो। उनीहरूले उठाएको प्रश्नसँग सम्बन्धित कुरा के हो भने नेपालमा तपाईँको अधिकारको प्रत्यायोजन चाहिँ जुन कानुनअनुसार अधिकारको प्रत्यायोजन हुन्छ त्यो अनुसार चाहिँ व्यावहारिक रूपमा चाहिँ प्रत्यायोजन भएको देखिँदैन। कतिपय उनीहरूले गर्ने काममा हस्तक्षेप भइरहेको हुन्छ। मैले त्यो ठाउँको मात्रै भन्दिनँ, धेरै ठाउँमा धेरै संस्थाहरू, धेरै विभागहरूले, धेरै मन्त्रालयहरूले गर्ने काममा चाहिँ कहीँ न कहीँबाट हस्तक्षेप भइरहने देखिन्छ। त्यसले गर्दा यहाँ शासन चाहिँ तपाईँको विधिको शासन छ कि अथवा केही तपाईँको सत्ताधारीहरूको शासन छ। आखिर त सत्ताधारीकै हो नि, सत्ताधारी केही नेताहरूको शासन छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा गम्भीर छलफलको बहसको विषय हो र यसले एउटा विकृति जन्माउँछ भने। किनभने हरेक चाहिँ जहाँ चाहिँ नियन्त्रण गर्ने निकायहरू हुन्छ, यतातिर विभाग कुरा गर्नु, त्यस्तै चाहिँ प्रहरीहरूको कुरा गर्नुहोस् अथवा अर्को कुनै चाहिँ अब कारबाही गर्ने निकायहरू छन् नि, ती निकायहरू जनताको आँखामा हेर्दाखेरि त तिनीहरू निकम्बा, तिनीहरूले काम गर्न नसकेको देखिन्छ। तर त्यो केही मात्रामा होला पनि, तर पनि भित्री कथा हेर्ने हो भने उनीहरूमाथि जुन किसिमको तपाईँको अवैधानिक अङ्कुशहरू लगाएर उनीहरूले गरेका काममा चाहिँ अनेक किसिमको दबाब दिएर त्यसलाई चाहिँ फितलो बनाउने कामका कतिपय घटनाहरू देखिन्छ। त्यसले गर्दाखेरि त्यस कारणले पनि ती निकायहरूमा फ्रस्ट्रेसन भएको हुनसक्छ र त्यसले गर्दाखेरि पनि कतिपय त्यो बदमासी गर्नेहरूलाई चाहिँ एउटा के भन्दाखेरि होइन, हामी कहीँ न कहीँबाट छुटिहाल्छौँ, होइन, हामीले चाहिँ सजाय भोग्नु पर्दैन, किन भन्दाखेरि हामीले अन्य स्रोत प्रयोग गरेर चाहिँ हामी त्यसबाट उन्मुक्ति पाउँछौँ भन्ने किसिमको चाहिँ ठुला, खास गरेर चाहिँ ठुला दोषीहरूको केसमा यो चाहिँ भएको हुन पनि सक्छ। अब यो राष्ट्र ब्याङ्कको तथ्याङ्कको जुन किसिमको उनीहरूले पद्धति छ नि, उनीहरूले चाहिँ जुन चाहिँ गणना गर्ने पद्धति छ, त्यो पद्धतिमा केही मात्रामा पुनर्विचार हुनुपर्छ भन्ने मेरो धारणा छ। खास गरेर चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न क्षेत्रमा त्यो बजारका मूल्यहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ तपाईँको त्यो भारित मूल्य चाहिँ प्रकाशित गर्ने हो। देशको विभिन्न क्षेत्रलाई चाहिँ उसले बाँडेको छ र त्यसमा चाहिँ उसले समय समयमा त्यहाँबाट तथ्याङ्कहरू लिन्छ र त्यसलाई चाहिँ गणना गरेर चाहिँ ल्याउने हुन्छ। अब त्यहाँनिर चाहिँ पद्धतिगत मैले किन भनिरहेको छु भन्दाखेरि उसले त्यो डालोमा कुन कुन वस्तु हाल्छ भन्ने कुरा चाहिँ प्रमुख छ। त्यो डालोमा हाल्दाखेरि तपाईँको अत्यन्त प्राइस जनताको सरकारको विषय र मूल्य वृद्धि भएका वस्तुहरू पनि त्यहीँ, र जनताको सरकार कम भएका र कम मूल्य वृद्धि भएका वस्तुहरू पनि त्यहीँ हालेर चाहिँ हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि औसतमा आउँदाखेरि त्यो चाहिँ मतलब हामीले सोचे भन्दा तल देखिन्छ। त्यसमा जनताको दैनिक जीवनमा अत्यन्त महत्त्वपूर्ण तपाईँको यो खाद्य वस्तुहरू पनि आइटम नै, त्यो निश्चित आइटमहरूको के छ भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई सेलेक्टेड आइटमहरूको आधारमा चाहिँ तपाईँले प्राइस क्यालकुलेट गर्नुभयो भने मलाई लाग्छ हाम्रो भोगाइसँग त्यो अलिकति नजिक हुन्छ होला। तर हामीले प्रयोग गर्ने वस्तुहरू बाहेक अन्य वस्तुहरू पनि ओभरअलमा अब 2-4जना उपभोक्ताले प्रयोग गर्ने वस्तुहरू पनि त्यहाँ पऱ्यो भने त्यसले के गर्छ भने त्यो मूल्यलाई चाहिँ तल ल्याइदिन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यथार्थलाई रिफ्लेक्ट गर्ने गरी र जनताले जे भोगेको छ नि त्यो साँच्चै नै राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउने गरी उनीहरूले चाहिँ त्यो तथ्याङ्कलाई रिअर्गनाइज गर्ने, त्यो डालोलाई रिअर्गनाइज गर्ने र कमोडिटीलाई सिलेक्ट गर्ने गरी जानुपर्छ। त्यो समय आएको चाहिँ हो भन्छु म चाहिँ। होइन, अब चुनावको तयारीको क्रममा चाहिँ बजारमा पैसा त अब चाहिँ मेरो विचारमा आउँछ, बजारमा पैसा आउँछ। तर बजारमा पैसा आउँदाखेरि चाहिँ अब यो सेक्टरको हिसाबले सबै ठाउँमा एकैचोटि पैसा त आउँदैन, होइन। पैसा आउने सेक्टर के हो त भन्दाखेरि अब एउटा त तपाईँको जुन किसिमबाट महँगो, अत्यन्त महँगो चुनाव भइरहेको छ, अब यातायातमा हुने
यातायात र त्यसपछि र्यालीसँग सम्बन्धित र त्यसपछि कार्यकर्ता मोबिलाइज गर्दाखेरि तिनका खानपिन र यीसँग सम्बन्धित चाहिँ जुन जुन क्षेत्रले त्यो वस्तु होइन सेवा आपूर्ति गर्छन् त्यो क्षेत्रमा पहिला पैसा चाहिँ बग्ने कुरा त्यो छ। उपभोग्य बजारमा समग्रमा जान्छ र यातायातमा पनि जान्छ, किनभने मुभमेन्टहरू काफी मात्रामा हुन्छ, मुभमेन्टहरू हुन्छ, त्यसरी जान्छ। र केही पैसा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अलिकति मोटो रकमहरू चाहिँ अब यो चाहिँ त्यो सबै खर्च नहुने गरी पनि जान सक्छ, सबै खर्च नहुने गरेर ती चाहिँ रहन सक्छ। र अर्को कुरा के भन्दाखेरि अहिले हुने जुन खर्चहरू छ त्यो खर्चहरू चाहिँ हिजो चाहिँ प्रत्यक्ष रूपमा लगानी गर्न नमिल्ने पैसाहरू जसले जोडेका छन् ती पैसाहरूको प्रयोग चाहिँ अहिले हुन्छ। भनेको अनौपचारिक क्षेत्रका पैसाहरू पनि अहिले चाहिँ चुनावमा प्रयोग हुन सक्छन्। होइन, बाहिरको मार्केट र हाम्रो यहाँको मार्केटको कनेक्सन के हो भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट हामी इन्टरकनेक्टेड छौँ, एक अर्को चाहिँ सम्बन्धित छौँ। हाम्रो अर्थतन्त्र विदेशको अर्थतन्त्रसँग चाहिँ खास गरेर चाहिँ आयात र निर्यातको माध्यमबाट यो चाहिँ कनेक्टेड हुने हो। त्यसो गर्दाखेरि हामीले आयात गर्ने कतिपय वस्तुहरूको मूल्य स्थिति के छ, अन्तर्राष्ट्रिय बजारमा तिनको मूल्य स्थिति के छ, त्यसले हाम्रो बजार प्रभावित हुन्छ। उदाहरणको लागि चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य चाहिँ योपालि निकै नै बढ्यो, होइन, निकै नै बढ्यो। तेल एउटा चाहिँ एकदमै स्ट्राटेजिक कमोडिटी हो, एकदमै स्ट्राटेजिक वस्तु हो, आधारभूत वस्तु, जसले गर्दाखेरि तेलको मूल्य बढ्दाखेरि तेल प्रयोग भएर उत्पादन हुने वस्तुहरूको पनि मूल्य चाहिँ स्वाभाविक रूपमा बढ्ने भयो। त्यसै गरी हामी भर्खरै चाहिँ कोभिड अलिकति रिल्याक्स भएको हुनाले चाहिँ धेरै उद्योग धन्दाहरूको निम्ति कच्चा पदार्थहरू चाहिँ आयात हुने कुराहरू रह्यो। त्यो कच्चा पदार्थको आयातमा पनि हिजोभन्दा अलिकति बढी मूल्य बढेको अवस्था छ। इन्डियामा खास गरेर चाहिँ हाम्रो इम्पोर्ट गर्ने मुलुक चाहिँ मुख्य चाहिँ इन्डिया हो र इन्डियाको मूल्य बढ्दाखेरि त्यो बढ्न सक्छ। अर्को कुरा के हो भन्दाखेरि अहिले डलरको भाउ चाहिँ बढिरहेको छ। डलरको भाउ बढ्नु भन्नुको मतलब चाहिँ हाम्रो मुद्राको मूल्य चाहिँ कम भइरहेको छ, इन्डियाकै मुद्राको मूल्य कम भइरहेको छ। हाम्रो मुद्रा चाहिँ के छ भने इन्डियासँग चाहिँ पेग गरेको छ, त्योसँग टाँसिएको छ। अब इन्डियाको मूल्य चाहिँ तपाईँको चाहिँ अवमूल्यन भइसकेपछि, आइसी अवमूल्यन भइसकेपछि त्यसले चाहिँ के भन्दाखेरि वस्तु तथा सेवा आयात गर्दाखेरि बढी इन्डियन करेन्सीको प्रयोग गर्नु पऱ्यो, हिजो जति प्रयोग गरेर भएन। त्यसले गर्दाखेरि पनि वस्तुको मूल्य चाहिँ बढ्छ। त्यसमाले चाहिँ मुद्राको अवमूल्यन हुँदाखेरि, डिभ्यालुएसन हुँदाखेरि पनि त्यो चाहिँ वस्तुहरूको मूल्य चाहिँ बढ्न जान्छ। आज हामीले चाहिँ $1 निम्ति चाहिँ जस्तो हिजो चाहिँ 112, 115 खर्च गर्थ्यौँ भने अब $1 निम्ति 123 रुपियाँ खर्च गर्ने भयौँ, होइन। त्यसले पनि यो मूल्यलाई असर पारेको हुन्छ। यो चाहिँ के भन्दाखेरि प्रत्यक्ष रूपमा यसले असर पारिसकेको छ। किन पार्छ भन्दाखेरि यो ढुवानीसँग सम्बन्धित भयो क्या। एकातिर हाम्रो चाहिँ के भन्दाखेरि दैनिक जीवनमा अब प्रायः जसोको चाहिँ मोटरसाइकल चाहिँ प्रायः हरेकको निम्ति अत्यावश्यक वस्तु भइसक्यो। अब यातायातको साधनहरू चाहिँ अब भाडाहरू वृद्धि हुने स्वाभाविक भयो र त्यसपछि घरेलु उत्पादित वस्तुहरू पनि तपाईँको बजारसम्म ल्याउनको निम्ति ती यातायातको प्रयोग हुने भए। यसले गर्दाखेरि यो चाहिँ बजार मूल्यलाई चाहिँ इन्धनले चाहिँ प्रभावित पार्छ नै, पारेकै हुन्छ। इन्धनले यो चाहिँ इन्धनको मूल्यले प्रभावित पार्छ। तर एउटा कुरा के हो भने हाम्रो एकचोटि मूल्य बढिसकेपछि त्यो मूल्य घट्नेतिर त लाग्दैन। घट्यो भने पनि एकदमै नोमिनल रूपमा, साङ्केतिक रूपमा घट्ने क्या। त्यो एउटा माथिल्लो चढेपछि त्यही स्टेबल भयो भने मूल्य चाहिँ त्यो किसिमको प्रवृत्ति चाहिँ देखिन्छ। र अब यो मूल्य वृद्धिलाई नियन्त्रण गर्नको निम्ति, मूल्य वृद्धि नियन्त्रण गर्नको निम्ति अब तात्कालिक कुराहरू एउटा भयो, तर मध्यमकालीन कुराहरू गर्ने हो भने राष्ट्रिय उत्पादन, हामीले राष्ट्रिय उत्पादन, राष्ट्रिय अवस्था पूर्ति गर्नको निम्ति राष्ट्रिय उत्पादन बढाउने कुरा, त्यसले चाहिँ आयात प्रतिस्थापन गर्ने कुरा, होइन। अब निर्यातलाई चाहिँ निर्यातमा पनि कतिपय वस्तुहरू जुन स्वदेशमै उत्पादन गर्न सकिन्छ ती उत्पादन गर्न सक्ने वस्तुहरूलाई चाहिँ आयात नगर्ने कुरा, यो कुराहरू चाहिँ हामी जान पर्ने हो। र वास्तवमा नीतिगत रूपमा यी कुराहरू विभिन्न नीतिमा आइराखेको कुरा हो। मैले नयाँ कुरा भनिराखेको छु, हरेक बजेटमा हरेक चाहिँ तपाईँको पोलिसी डकुमेन्टहरू यो कुरा आइराखेको छ। तर कुरा के हो भन्दाखेरि सरकारले मात्रै भन्दिनँ मैले, पोलिटिकल पार्टीहरूले अहिले मुलुकको यो
आर्थिक अवस्थाको आकलन गर्न सके जस्तो मलाई लाग्दैन। हामी आर्थिक स्थितिले ज्यादै नै कमजोर भइसक्यौँ। अब हामी कहाँ उत्पादनको आधारशिलाहरू निर्माण भइसकेका छैन। अहिले जति पनि एक्सपोर्ट भइरहेको छ, एक्सपोर्टमा चाहिँ तपाईँको कतिपय वस्तु यस्ता छन् जो कि हामीले उत्पादन गर्दैनौँ, बाहिरबाट ल्यायो होइन, पाम आइलको कुरा होइन, त्यो अरू आइलको कुरादेखि लिएर बाहिरबाट ल्यायो अनि उता सप्लाई गर्यो। कयौँ यस्ता वस्तु छन् इन्डियाले आपत्ति त जनाउँछ, तर पनि हामी कहाँबाट इन्डिया र हाम्रो त्यो मूल्य डिफ्रेन्सको कारणले गर्दाखेरि नेपालमा आयात गर्ने अनि त्यहाँबाट निर्यात गर्ने छ होइन। कयौँ वस्तु त्यस्ता छन्। अब त्यस्तो कुरामा तपाईँको त्यो प्र्याक्टिसमा अल्झिएर बसेर त भएन नि। हाम्रो आफ्नो उत्पादनलाई चाहिँ निर्यात गर्नेतिर, आफ्नो वस्तुलाई निर्यात गर्नेतिर गऱ्यो भने आधारशिला निर्माण भयो, होइन अर्काको वस्तुको गऱ्यो भने। अहिले इन्डियाले चाहिँ तपाईँको त्यो पाम आइलको आयात बन्द गरिदियो सपोज होइन, अथवा पाम आइलको मूल्यमा चाहिँ उसले चाहिँ अलिकति कटौती गरिदियो भने हाम्रो त बिग्दैन नि। त्यसमा यस्तो किसिमको भल्नरेबल एकदमै चाहिँ तपाईँको कमजोर स्थितिमा राखेको अवस्था छ। र त्यसले अब यो विषयमा राजनीतिक पार्टीहरू गम्भीर हुनुपर्ने, त्यसै गरी चाहिँ यहाँका इन्टेलेक्चुअल कम्युनिटीहरूले चाहिँ एकदमै तथ्यमा आधारित बहसहरू सञ्चालन गर्नुपर्ने हो। अब यहाँहरू जस्तो मिडियाका साथीहरूले तपाईँको विभिन्न विज्ञ व्यक्तित्वहरूसँग चाहिँ अन्तर्वार्ताको माध्यमबाट, अरू विभिन्न माध्यमबाट तपाईँहरूले कुराहरू अगाडि ल्याइराख्नु भएको छ। तपाईँहरूले आफ्नो दायित्व त पुरा गर्नुभएको छ, तर विज्ञहरू स्वयंले चाहिँ के भन्दा इन्टेलेक्चुअलहरूले चाहिँ यो मुलुकको अवस्थाको बारेमा चाहिँ अध्ययन गर्ने, मुलुकको अवस्थाको बारेमा बहस गर्ने र त्यसपछि राजनीतिक नेतृत्वहरूलाई, पोलिटिकल पार्टीहरूलाई चाहिँ प्रभावित गर्ने दिन आइसक्यो। किन भन्दा ख्यालमै तपाईँको चाहिँ एउटा देशको अन्त हुनसक्छ। श्रीलङ्कामा हेर्नुहोस् न, श्रीलङ्का त्यस्तो मुलुक हो जुन कि सार्क कन्ट्रीहरूमा सबभन्दा राम्रो पर क्यापिटा इन्कम बढी भएको देश श्रीलङ्का हो। युद्धरत थियो तर पनि उसको इकोनोमी चाहिँ राम्रो थियो नि। तर अहिले चाहिँ हिजोआज तपाईँहरूले लेख्नु भएको छ कि के भन्दाखेरि परीक्षाको लागि कपी किन्ने स्थिति पनि भएन भन्नुभएको छ। त्यसै गरी उनीहरूको मुद्राको मूल्य गिरेर चाहिँ अब आएर चाहिँ 277-300 मा $1 पाउने भइसक्यो। उसले आफ्नो ऋण कसरी तिर्ने, के गर्ने भन्दा हाम्रो अवस्था त्यस्तै होइन, त्योभन्दा खराब हुनसक्छ। किनभने अहिले रोजगारीको निम्ति चाहिँ बाहिर गएका मानिसहरू, त्यत्रो मानिसहरू बाहिर गएको छ, त्यो चाहिँ डेस्टिनेसन कन्ट्रीमा जाने अवस्था भोलि भइदिएन। सपोज विभिन्न राजनीतिक कारणहरूबाट, तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धका कारणबाट ती बन्द भइदियो हुनसक्छ। किनभने कसैले दबाब आउन सक्छ कि नेपाली मजदुरलाई नलिए, श्रमिकहरूलाई नलिए भनेर दबाब आउन सक्छ नि। तपाईँको परराष्ट्र सम्बन्धहरू खराब हुँदै गइरह्यो भने त तपाईँको नेपालीहरूलाई चाहिँ प्रवेश नगर्नु भन्ने कुरा आउँछ। अब यो किसिमको यस्तो सेन्सिटिभ हामी जुन अवस्थामा छौँ नि, यस बारेमा एउटा खालि चाहिँ के भन्दाखेरि एउटा सानो प्रोग्रामको कुरा, एउटा सानो बजेटको कुरा, एउटा सानो विषयको कुराले हामी ठुलो गम्भीर चाहिँ सङ्कटतिर गइसकेका छौँ र त्यो सङ्कट पार लाउन सक्ने नेतृत्व हामीसँग कम छ। म बताउँछु। एउटा त के भन्दाखेरि अहिले हामीले जुन किसिम जस्तो रोजगारीकैबाट सुरु गरौँ। हामी कहाँ रोजगारीको कुरा गर्ने हो भने युवा मानिसहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ के भन्दाखेरि अलिकति कमजोर वर्गका अथवा चाहिँ निम्न मध्यम वर्गीय परिवारका युवाहरू चाहिँ विदेशमा रेमिटेन्स वर्करको रूपमा गइरहेका छन्। अलिकति सम्पन्न मध्यमवर्गीय परिवारका अथवा चाहिँ अलिकति अवसर पाएका युवाहरू जो बाहिर पढेर आएका छन्, यिनीहरूले चाहिँ यहाँ चाहिँ कुनै व्यवसाय गर्न सकिराखेको अवस्था छैन, यहाँ कुनै अपर्च्युनिटी प्राप्त गरेको छैन। र उनीहरू चाहिँ यहाँ व्यवसाय गर्न किन जान्दैनन् भने हाम्रो व्यवसाय चाहिँ पारदर्शी छैन, हाम्रो चाहिँ तपाईँको प्रशासन चाहिँ पारदर्शी छैन, हाम्रो चाहिँ तपाईँको कर्मचारी तन्त्रले कसरी काम गर्छ त्यो पद्धति उनीहरूलाई स्वीकार्य छैन। उनीहरू त एकदम ट्रान्सप्यारेन्ट होइन, तपाईँको विधिद्वारा विधिअनुसार हेर्छन्, उनीहरूले कानुन नियम ऐन हेरेर चाहिँ त्यो सेवा प्राप्त हुन्छ भन्छन्। उनीहरू त्यसरी हुर्किए नि। आजको युवाहरूले आज हामीले जुन किसिमको जुन सार्वजनिक सेवा प्रवाहको चाहिँ जुन चाहिँ किसिम छ, जसरी सार्वजनिक सेवा प्रवाह हुन्छ, जसको निम्ति सार्वजनिक सेवा प्रवाह हुन्छ, त्यो चाहिँ कुरामा उनीहरूलाई त्यो थाहा छैन। त्यसमा यहाँ व्यवसाय गर्न पनि केही मान्छेले मात्रै जान्दछ होइन, सामान्य मान्छेले व्यवसाय गर्न जान्दैन। किन भन्दाखेरि यो चाहिँ
जे लेखिन्छ त्यो व्यवहारमा देखिँदैन। त्यसमा एउटा रोजगारीको समस्या त्यो भयो। दोस्रो चाहिँ के छ भन्दाखेरि हामी एकदमै चाहिँ के भन्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ सेल्फ रिलायन्ट आत्मनिर्भर भन्नु त भन्यौँ, तर हामी आत्मनिर्भरतातिर गइरहेको छैन। किन भन्दाखेरि आयातमा प्रशस्त मात्रामा आयातमा आधारित छ। अब यसै सालको कुरा गर्ने भने तपाईँको अब अहिले नै 11 खर्ब जतिको आयात भइसक्यो 7 महिना भने अब यो 12 महिना पुग्दाखेरि 17-18 खर्बको चाहिँ तपाईँको व्यापार घाटा हुने कि भन्ने छ। त्यो व्यापार घाटालाई पूर्ति गर्ने स्रोत के हो त? के हो त त्यो स्रोत? अहिले आएर चाहिँ तपाईँको रेमिटेन्सको पैसा अलिकति होइन, त्यसपछि गएर चाहिँ हाम्रो रेभेन्यूले चाहिँ हाम्रो चालु खर्च धान्दैन भने, त्यसपछि वैदेशिक तपाईँको लगानीका कुराहरू, वैदेशिक लगानीहरू अहिले चाहिँ यस्तो अलिकति विश्वसनीय वातावरणमा आज वैदेशिक लगानीहरू आएको छैन, आएकाले पनि काम गर्न सकिराखेको छैन। र वैदेशिक लगानीलाई पनि हामीले जुन स्वागत गर्छौँ भन्छौँ नि, नीतिगत रूपमा स्वागत गर्छौँ, तर व्यवहारमा कति स्वागत गरेका छौँ? व्यवहारमा हाम्रो चाहिँ राजनीतिक नेतृत्वले चाहिँ उनीहरूलाई कति फेसिलिटेट गरेका छ? व्यवहारमा हाम्रो चाहिँ कर्मचारी तन्त्रले त्यो जुन वैदेशिक लगानी गर्न आउने मानिसहरूलाई चाहिँ कति फेसिलिटेट गरेका छ भन्ने कुरो त यो त समीक्षाको विषय छ नि, समीक्षाको विषय। त्यसमा चाहिँ हामी कहाँ तपाईँको लगानी नआउने, हामी कहाँ चाहिँ तपाईँको रोजगारीको अवसर नहुने, हामी कहाँ उत्पादनको स्थिति हेऱ्यो भने तपाईँको रेमिटेन्स कारणले गर्दा धेरै मानिसहरू बाहिर गए, पहाड चाहिँ लगभग चाहिँ पहाडी क्षेत्र चाहिँ मध्य पहाडी क्षेत्र चाहिँ तपाईँको उत्पादन शून्य छ। तराईको जुन किसिमको उत्पादन छ, तराईमा जे किसिमको उत्पादन छ त्यहाँ पनि के छ भन्दाखेरि तपाईँको बिउमलको अभाव हुने, के हुने कसो हुने, त्यसपछि गएर चाहिँ सिँचाइका अभाव हुने र कतिपय उर्वर भूमि, चितवन जस्ता उर्वर भूमि चाहिँ तपाईँको सबै चाहिँ यो चाहिँ के भन्दाखेरि घडेरी र घर जग्गाको चाहिँ काम चाहिँ सखा भइसक्यो। यहाँ कुनै प्लान छैन। यहाँ यो अहिले हेर्दाखेरि त चाहिँ यो इकोनोमी दलाल इकोनोमी, देशभित्र दलालहरू तपाईँको चाहिँ सारा कृषि बजारदेखि लिएर चाहिँ तपाईँको जग्गा कारोबारदेखि लिएर तपाईँको ठुल्ठुला चाहिँ यो चाहिँ के भने विदेशबाट ल्याउने हवाईजहाजसम्मको दलालहरूको चाहिँ बिग भएको देश छ। अब यो चाहिँ इकोनोमी चाहिँ बाहिरबाट लाउरेले पैसा ल्याएर खाने जस्तो रेमिटेन्सबाट तपाईँको 60-65 परिवारमा रेमिटेन्सबाट 2 पैसा आएर चाहिँ चलिरहेको छ। सङ्कटको कुराहरू छ। अब यहाँबाट भन्नुहोस् न, अहिले चाहिँ ठुलो मात्रामा ब्याङ्कको पैसा चाहिँ निजी क्षेत्रले ऋण लिएर लगानी गर्यो, तर त्यो लगानीबाट उत्पादन कहाँ भयो? त्यो लगानीले कति चाहिँ तपाईँको उत्पादन वृद्धिमा असर गर्यो? होइन, त्यो लगानी कहाँ भएको छ त भनेर हेर्दाखेरि चाहिँ, र त्यसको असर कहाँ छ, रोजगारीमा असर कहाँ छ? यसरी लिङ्केज हेर्ने हो भने त्यो लिङ्केज टुटिरहेको छ क्या, त्यो कहाँ पाल परिरहेछ, काम भइरहेको जस्तो पनि देखिन्छ, तर त्यसको असर देखिरहेको छ, एकदम पाल परिराखे जस्तो। यो किसिमको जुन छ नि, तपाईँ हाम्रै जीवनमा हेरौँ न, हामी तपाईँ एउटा पेसा गर्नुहुन्छ, म अर्को गर्ला, तर हाम्रो पेसामा हिजोभन्दा आज हामी चाहिँ बढी सुरक्षित, तपाईँको हाम्रो भविष्य बढी सुनिश्चित के देखेका छौँ त? त्यो देख्न सकेनौँ भने के हो त भन्दाखेरि हामी सङ्कटतिर गइरहेछौँ भन्ने कुरो हो। त्यो त आम जनताको फिलिङ हो नि त। हामी सुरक्षित छौँ, हाम्रो भविष्य सुनिश्चित छ, हाम्रो बालबच्चाहरूको चाहिँ यो चाहिँ भविष्यहरू सुनिश्चित छ त भन्दाखेरि त्यो सुनिश्चितता देखिँदैन। अब मूल्यवृद्धिको कुरा अघि हामी गरिहाल्यौँ। किसानको नाममा चाहिँ तपाईँको त्यो दुधको मूल्य चाहिँ 5.5 रुपियाँ किसानलाई चाहिँ दिने भनेर भनेको दुध अन्तमा आएर हामीले उपभोक्ताले किन्ने बेला त्यो 14 रुपियाँ बढ्यो। त्यो के को लागि? बिचौलियाको लागि। राज्यले अनावश्यक रूपमा त्यसको चाहिँ कस्ट लियो होला होइन। यो सबै चिजहरू के छ भन्दाखेरि कसलाई देखाउने र कसले लाभ दिने, र यो जे भइराखेको छ यसमा चाहिँ के भन्दाखेरि अलिकति के भन्दा पूर्वाग्रह रहित ढङ्गले यो यिनीहरूले किन भने, केलाई भने, मलाई भने कि के भने भनेर अब त्यो विषयमा जानु हुँदैन। जान के पर्यो भन्दाखेरि यो मुलुकको समस्या के हो, हामीले आत्मसमीक्षा गर्नुपर्छ। सबैले, राजनीतिक पार्टीहरूले आत्मसमीक्षा गर्ने, नेतृत्वले, पार्टी भन्दा नेतृत्वले आत्मसमीक्षा गर्नुपर्छ, ब्युरोक्रेसीको चाहिँ माथिल्ला मानिसहरू आत्मसमीक्षा गर्नुपर्छ, इन्टेलेक्चुअलले आत्मसमीक्षा गर्नुपर्छ, इभन नागरिक समाजले आत्मसमीक्षा गर्नुपर्छ, इभन पेसागत मानिसहरूले पनि हामी पेसागत प्रतिबद्धता हाम्रो चाहिँ त्यो कति इमान्दारीपूर्वक, कति नैतिक हिसाबले हाम्रो पेसामा चाहिँ हामी संलग्न छौँ भनेर हेर्नुपर्ने बेला आयो। अहिले हामी सबै के भन्दाखेरि आफ्नो पेसाभित्र रहेर पनि तपाईँको के भन्दाखेरि अलिकति दायाँ बायाँ नगरिकन चाहिँ तपाईँको जीवन निर्वाह नहुने अवस्था पुग्दाखेरि के भयो भने सबै भ्रष्ट, सानोतिनोदेखि ठुलोसम्मको सबै भ्रष्ट, र सबै के भन्दाखेरि आफूले हेर्दाखेरि अलि लाज लागे जस्तो, कुरी जस्तो अवस्थामा हुनु पऱ्यो नि त सबै।
किन भन्दा उसले आफ्नो पेसालाई चाहिँ के गर्यो भन्दाखेरि त्यो पेसालाई चाहिँ प्रयोग गरेर चाहिँ त्यो अरू आम्दानी गर्नुपर्ने भइसकेपछि त त्यो त राम्रो भएन नि। तपाईँको जो चाहिँ सर्भिस वर्करहरू छ जसले सर्भिस गरेर चाहिँ आफ्नो जीवन चलाउनु पर्ने हुन्छ उनीहरूको लागि चाहिँ कम्तीमा बजार मूल्य अनुसारको र उनीहरूको चाहिँ स्ट्याटस अनुसारको तपाईँको चाहिँ त्यो ऊ चाहिँ के भन्छ स्यालेरी चाहिँ दिनुपर्छ। प्रधानमन्त्रीकै स्यालेरी चाहिँ 77,000 78,000 छ होइन। अब त्यो स्यालेरीहरू पुरा के भन्दाखेरि त स्यालेरी वर्करमा तपाईँको कति मान्छे राख्ने के राख्ने कति आवश्यक छ के छ आजको आइटीको जमानामा कति छ के छ भनेर चाहिँ त्यो त एउटा मूल्याङ्कन आवश्यकताको मूल्याङ्कन पनि हुनु पऱ्यो। धेरै मानिसलाई के गर्नु पऱ्यो भने उत्पादनसँग जोड्नु पऱ्यो क्या। त्यो अहिले हामी जति सर्भिस गरिराखेका छौँ नि सेवामा छौँ नि यो सेवामा यति धेरै त्यो बढी भएको जनशक्ति कहाँ लगाउनु पर्यो त भन्दा उत्पादनमा लगाएर जोड्नु पऱ्यो। उत्पादनमा जोड्दाखेरि तपाईँको जुन किसिमको इन्सेन्टिभहरू दिन्छ नि इन्सेन्टिभ दिँदाखेरि चाहिँ त्यो इन्सेन्टिभ सबैले पाउन सक्ने पऱ्यो। एउटा टाठाबाठाले त्यो इन्सेन्टिभलाई लिएर चाहिँ जुन किसिमको चाहिँ रजगज गरेका छन् नि त्यो रजगजबाट त्यो हुनु भएन नि। त्यो इन्सेन्टिभ जस्तो लक्षित वर्गमा सबैमा पुग्नु पऱ्यो सहज ढङ्गले जानु पऱ्यो। त्यो प्राप्त गर्नको निम्ति चाहिँ कार्यविधि र अनेक किसिमका झमेला क्रिएट गरेर चाहिँ तपाईँको त्यो दुःख दिने काम गर्नु भएन। कानुनले दिने तपाईँको बजेटले दिने तर मन्त्रालयको कार्यविधि र अनेक तत्त्वले चाहिँ त्यो सामान्य मान्छेले लिन नसक्ने गराएर त भएन नि। अहिले भएको त्यो छ। त्यसले गर्दाखेरि त्यो किसिमबाट भएन। उत्पादनसँग जोड्नु पर्यो र उत्पादकलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बजारसँग जोड्नु पऱ्यो र यो बिचौलियाहरूको जुन चलखेल छ नि यो चलखेलबाट मुक्त पार्नु पऱ्यो क्या मुलुकलाई। त्यो मुक्त नभइकन के हुन्छ भने जबसम्म बिचौलियाले उत्पादन र बजारको बिचमा बिचौलियाको जुन रजगज हुन्छ त्यो बेलासम्म चाहिँ उत्पादक पनि ठगिया हुन्छ उपभोक्ता पनि ठगिया हुन्छ। यो कुरा राज्यले नदेखाए होइन नि। राज्यले नदेख्ने हुन्छ हामी देखाएको कुरा राज्यले देख्दैन। राज्यका मान्छे चाहिँ त्यत्रो चाहिँ सूचनाको पहुँच छ सारा छ नदेखेर होइन नि नजानेर होइन नि खालि के हो भन्दाखेरि तपाईँको त्यो कमिटमेन्ट नभएर मात्रै हो। अनि त्यहाँबाट हामी चाहिँ पोलिसीहरू बनाउँछौँ त्यो भएका चिज आँखा चिम्लने अनि त्यहाँ पोलिसी बनाउने अनि त्यो चाहिँ व्यवहार नभएको कुरालाई चाहिँ लुकाउने अनि त्यसपछि कसैलाई भन्न नसक्ने अथवा चाहिँ त्यो चाहिँ सुझाव दिन नसक्ने अनि त्यो अनुगमन गरेर मूल्याङ्कन गरेर त्यो सबै तपाईँको त्यो औपचारिकता त्यो चाहिँ त्यस्ता कुरा गरेर त मुलुक त बन्दैन। किन बन्दिया त बनिसक्थ्यो नि। तपाईँ यति लामो समय खर्च गऱ्यौँ नि गरेनौँ हामीले द्वन्द्वको पिरियडमा लक्षित द्वन्द्व भनेर हामी चाहिँ द्वन्द्वको 10 वर्ष चाहिँ यो समस्या रह्यो। द्वन्द्वपछि पनि त हामी आइसक्यौँ नि त होइन। हामीसँग योजनाहरू छन् हामीसँग ऊ छ वर्षको चाहिँ तपाईँको 8-10 खरब रुपियाँको चाहिँ तपाईँको राम्रोसँग चाहिँ एफिसियन्टली खर्च गर्ने हो भने धेरै चिज बन्छ। हामी आधारभूत चाहिँ पूर्वाधारहरू क्रिएट गर्ने कुरा यो मुलुक बनाउनको निम्ति मलाई के लाग्छ भने तपाईँको 3-4वटा कुरा पर्याप्त छ। अरू देशको पनि उदाहरण त्यही नै हो। एउटा त पहिलो कुरा के भन्ने यहाँ चाहिँ सुशासन साँच्चै नै सुशासन चाहिँ हुनु पऱ्यो। भ्रष्टाचारको केसमा जुन भ्रष्टाचारले चाहिँ तपाईँको जुन चाहिँ समस्या छ त्यो भ्रष्टाचारबाट चाहिँ हामी चाहिँ मुक्त गर्न सकेनौँ। मुक्त हुन सबभन्दा पहिला आफू मुक्त हुनु पऱ्यो र मुक्त गर्न सकेनौँ भने के भन्दाखेरि भ्रष्टाचारले त्यसको असर के हुँदो रहेछ भने जब भ्रष्टाचार हुन्छ त्यहाँ प्रतिस्पर्धा हुँदैन। म तपाईँसँग पैसा दिन्छु तपाईँलाई दिन्छु त्यो सुविधा अपर्च्युनिटी अर्कोले त पाएन नि। प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धा नभइकन चाहिँ योग्य मान्छे योग्य व्यापारी आउँदैन योग्य चाहिँ उद्योगी आउँदैन योग्य चाहिँ तपाईँको विद्यार्थी आउँदैन योग्य प्रशासक आउँदैन योग्य राजनीति आउँदैन। प्रतिस्पर्धा चाहिँ एकदमै आवश्यक कुरा हो र त्यो प्रतिस्पर्धालाई चाहिँ बिथोल्ने काम केले गर्छ भन्दाखेरि तपाईँको भ्रष्टाचारले गर्छ। यो नियन्त्रण गर्नको निम्ति सरकारले पहिला त के भन्दाखेरि यो मार्केटको सामान्य रूपमा उसलाई धेरै मतलब सूचना लिनु पऱ्यो र एउटा कम्पेयर गर्नु पऱ्यो। 1 वर्षभित्र अथवा चाहिँ कोभिड र उसको एउटा चाहिँ केही पिरियडको हिसाबले चाहिँ यसलाई चाहिँ तपाईँको सर्वे गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ भन्सारबाट हाम्रो तथ्याङ्कहरू पाइ नै हाल्छ किनभने आयातका डेटाहरूको पनि पाइन्छ। पाइसकेपछि अहिलेको बजारमा के किसिमका कुन वस्तुहरूमा चाहिँ त्यो अत्यधिक नाफा लिने किसिमको प्रवृत्ति छ भन्ने पनि थाहा भइहाल्छ। र त्यसपछि तपाईँको चाहिँ कारबाहीको कुरा भन्दाखेरि सबभन्दा पहिला त के भन्दाखेरि उनीहरूलाई चाहिँ के सचेत बनाउनु पऱ्यो। कारबाही गरेर मात्रै समस्या समाधान हुने होइन सचेत बनाउनु पऱ्यो। त्यो चाहिँ सचेत बनाइसकेपछि त्यसपछि पनि नटेर्दाखेरि चाहिँ तपाईँको कारबाही साँचो नै कारबाही हुनु पऱ्यो क्या। साँच्चै नै कारबाही गरेर जाने हो भने किन आजको जमानामा तपाईँको सूचनाहरूको चाहिँ कमी छैन। किन सत्ताधारी पार्टीकै पनि के छ भन्दाखेरि
हाम्रो गठबन्धन सरकार छ र तिनको टोलमा घरमा हरेक पसलमा चाहिँ कति मूल्य छ भन्ने कुरो थाहा छैन त। उनका त कमिटीहरू छन् नि, ल प्रशासनले भने कमिटीहरू साह्रो छ। त्यसमा सूचना लिएर के भन्दाखेरि त्योलाई नियन्त्रण गर्नेतिर जानुपर्ने हुन्छ र खास गरेर जनताको दैनिक जीवन चाहिँ अलिकति सहज गर्नेतिरबाट जानुपर्छ। किन आवश्यक छ भन्दाखेरि जनताले धेरै दुःख पायो भने जनताको चाहिँ व्यवस्थाप्रति चाहिँ तपाईँको फ्रस्ट्रेसन सुरु हुन्छ। क्या मान्छेलाई व्यवस्था किन चाहिन्छ भन्दाखेरि त्यो व्यवस्थाले के दिनु पऱ्यो भने उसलाई चाहिँ सुख दिनु पऱ्यो, शान्ति दिनु पऱ्यो, होइन, गरेर खाने अवसर दिनु पऱ्यो, त्यो पऱ्यो नि। जतिसुकै राम्रो व्यवस्था भयो भने तपाईँलाई त्यो दिएन भने त्यो प्रति चाहिँ के भन्दाखेरि तपाईँको वितृष्णा सुरु हुनसक्छ। अब हामीले ल्याएको व्यवस्था भन्नुहोस् न, अब यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था छ योभन्दा अझ अगाडि अरू व्यवस्था केही छ त भन्दाखेरि व्यवस्था त छैन नि। यस्तो व्यवस्थालाई पनि हामीले चाहिँ के भन्दाखेरि यो व्यवस्थाप्रति पनि वितृष्णा जाग्यो भने अनि सम्हाल्ने कसरी, कसले सम्हाल्ने?